बाटो घुमे हेर्नुस् त यिनले प्रधानमन्त्रीको विरोध गरेका कस्ता अराजक यिनीहरू त कहाँ यो त जुम्लाको यो त जुम्ली नै हुनु पर्थ्यो यसले त भेडा पाल्नु पर्थ्यो यो कहाँ बाजुराबाट आयो यसको त कपालमा जुम्रा होला भनेर यो तरिकाले उहाँहरू न्युज छाप्ने न्युज लेख्ने काम गर्नुहुन्छ क्या होइन 80 अर्ब रुपियाँ लागत रहेको 85 अर्ब रुपियाँ लागत रहेको एउटा एयरलाइन्स नेपाली जनताको एयरलाइन्स नेपालको धरोहर नेपाली नागरिकहरूको आस्था र विश्वास भएको हाम्रो सरकारसँग पनि प्लेन छन् है भन्न सक्छौँ त हामीसँग पनि जहाज छन् हाम्रो सरकारसँग पनि प्लेन छन् भन्थ्यौँ अब यतिले के भन्छ भने ती हाम्रा हुन् कहाँ सरकारका हुन् नेपाल सरकारसँग त एउटा जहाज पनि छैन नेपाल सरकारसँग त एउटा ट्विनाटो विमान पनि छैन भनाउनका लागि रातारात चाहिँ नेपाल देश गरिब छ नेपाली जनता गरिब छन् भन्ने पार्नका लागि चाहिँ जुन तरिकाले आज त्यो प्लेनलाई चाहिँ त्यो एयरलाइन्सलाई चाहिँ एउटा प्राइभेट कम्पनीलाई दिने चेष्टा गरियो दिने कुचेष्टा गरियो यो घातक छ यसको कथित अभियन्ताहरू किन बाँडे यिनीहरू त चामलै नबाँड्नु पर्ने हो यिनीहरूले त भातै नबाँड्नु पर्ने हो यिनीहरूले त बोल्दै नबोल्नु पर्ने हो भन्ने हो क्या उनीहरूले भुइँ मान्छेका आम मान्छेका सर्वहारा वर्गका गरिब वर्गका बारेमा न्युजहरू लेखेको कहीँ देख्नु भएको छ उहाँहरू त आज बालुवाटारमा यस्तो भयो आज अमेरिकामा यस्तो भयो फलानु नेताको श्रीमतीको यो भयो फलानुलाई पिलो आयो फलानाका जनै खटिरा आए भन्ने मात्रै न्युज लेख्नुहुन्छ हाम्रो बारेमा लेख्यो भने उहाँले के लेख्नुहुन्छ कहाँबाट घुमे हेर्नुस् त यिनले प्रधानमन्त्रीको विरोध गरेका कस्ता अराजक यिनीहरू त कहाँ यो त जुम्लाको यो त जुम्ली नै हुनु पर्थ्यो यसले त भेडा पाल्नु पर्थ्यो यो कहाँ बाजुराबाट आयो यसको त कपालमा जुम्रा होला भनेर यो तरिकाले उहाँहरू न्युज छाप्ने न्युज लेख्ने काम गर्नुहुन्छ क्या दर्शकबिन नमस्कार म हरिप्रसाद पाठक तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल आज हामी नेपाल वायु सेवा निगमको बारेमा केही कुरा गर्न गइरहेका छौं नेपाल सरकारले जुन एउटा चाहिँ दुर्गामी कदम चाल्नु भएको छ त्यसको विरुद्धमा साच्चै त्यो के भएको हो साच्चै निजीकरण गर्नै पर्ने अवस्थाको थिएन सरकारी मातहतमा रहेको चिजलाई सबै चिजलाई निजीकरण नै गर्नुपर्छ आज हाम्रो देश कता जाँदैछ भन्ने विषयमा छलफल गर्नको लागि हामीसँग युवा विद्यार्थी नेता उपस्थिति भइसक्नु भएको छ हेमराज थापा सर हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ धन्यवाद नमस्कार सर यो 2078 साल असार 3 गते 2078 साल असार 1 गते सनम 903 मा के कुरा नेपाल सरकारले गर्यो भने नेपाल वायु सेवा निगमलाई अब निजीकरण गर्नुपर्छ भन्नेतिर जुन हामीले एक प्रकारको बजारमा कुरा पायौं त्यो साच्चै ठीक हो कि बेठिक नेपाल वायु सेवा निगम हजुर अनि नेपालका विभिन्न अरु संस्थानहरू पहिलाका कल कारखानाहरूलाई निजीकरण गर्ने कोल्याप्स गर्ने सक्याउनु भन्दा कमिसन खाने लोभ लागेको छ भने कमिसन नपाएर म मरिहाल्छु मलाई हार्ट अट्याकै भइहाल्छ जस्तो लाग्दछ भने प्रधानमन्त्री पद नै निजी संस्थानलाई भाडामा दिदेऊ न प्राइभेट कम्पनीलाई भाडामा दिदेऊ राष्ट्रपति कार्यालयलाई भाडामा दिउँ पार्टीलाई भाडामा दिउँ पार्टीका संगठन नेता संसदहरू त्यसैगरी पार्टीका कार्यकर्ताहरूलाई भाडामा दिउँ न तपाईको चाहिँ चलाउन नसक्ने एउटा भएको नेपाल एयरलाइन्स कर्पोरेसन जो विभिन्न किसिमका जहाजहरू त्यहाँ ल्याइएको छ नेपाल सरकारको लगानी अथवा नेपालका जनताको लगानी त्यहाँ लागेको छ त्यस्तो किसिमको लगानी अहिले चाहिँ उठाउन नसकेर यो डुब्यो यो नाफामूलक भएन भनेर त्यसलाई चाहिँ निजीकरण गर्नु यति समूहको जिम्मा लगाउनु अर्को हिमालयन एयरलाइन्सको जिम्मा लगाउनु भनेको कतिसम्मको लायकको कुरा हो हजुर तपाईँ हामी प्रश्न बुझ्न सक्छौँ त्यसकारण यो नेसनका लागि होइन यो मुलुकका लागि होइन यो राष्ट्रका लागि सही छैन घातक छ भोलि त यिनीहरूले कुनै दिन हाम्रो देशलाई नै भाडामा लगाइदिन सक्छन् नेपाली सेनालाई भोलि भाडामा लगाइदेलान् नेपाल प्रहरीलाई भोलि भाडामा लगाइदेलान् टेलिकमलाई भाडामा लगाइदेलान् हुँदा तपाईँको चाहिने कुलमान घिसिङले बेनिफिटमा लगेको नेपाल विद्युत प्राधिकरणलाई भोलि यिनीहरूले भाडामा लगाइदिन सक्छन् त्यसकारण यो सरकार चलाउन सक्षम छैन यो सरकार सरकारी नियमनकारी संस्थाहरूलाई चलाउन सक्षम छैन त्यसकारण अहिले कमिसनको लोभमा चाहिँ रातारात भाडामा दिने प्रक्रिया जुन तरिकाले अगाडि बढाइएको छ त्यो गलत छ त्यसै तपाईले धेरैचोटि धेरै मिडियामा के भन्नुभएको छ भने हिजो हामीलाई अहिले शाहवंश राज परिवार चाहिँदैन यी भएकोले गर्दा देश अविकसित भएको भन्ने कुरा पनि केही ठाउँमा सुनेको थियो 2015 साल असार 17 गते महेन्द्र राजाले
नेपाल सरकारको मातहतमा रहने गरी स्थापना गरेको चिजलाई त आज निजीकरण यिनीहरूले गरे गलत हो भने त्यो बेला महेन्द्र कस्तो शासक हुनुहुन्थ्यो महेन्द्रलाई एउटा राजाको रूपमा मात्रै तपाईँले हामीले हेर्नु हुँदैन हि वाज लिडर उहाँ एउटा असल नेता हुनुहुन्थ्यो उहाँले तपाईँको चाहिने त्यो अवस्थामा कसरी नेपाललाई चाहिँ विकास क्षेत्रमा डिभिजन गर्नुभयो होइन कसरी चाहिने जिल्लामा डिभिजन गर्नुभयो कसरी पूर्व पश्चिम राजमार्गको खाका कोर्नुभयो कसरी चाहिँ भारतको नाकाबन्दीको सामना गर्नु पर्यो कयौँ कुराहरू छ क्या त्यसकारण मैले जोड्न खोजेको कुरा के हो भने यदि सार्वजनिक संस्थानहरू चलाउन आउँदैन भने नेपाल सरकार घाटामा छ भने किन चाहिँ प्रधानमन्त्री भएर बसिराख्नु पर्यो किन मन्त्री भएर बसिराख्नु पर्यो किन पार्टी खोलिराख्नु पर्यो क्या म त के गर्छु भने केपी ओली र देउबा प्रचण्ड बाबुरामहरूलाई पार्टीका नेताहरूलाई प्रधानमन्त्री मन्त्रीहरूलाई कुलमान घिसिङबाट ट्युसन पढ भन्न चाहन्छु क्या कसरी चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँले नाफामा लिनुभयो कसरी प्रत्येक नेपालीको थाप्लोमा आज कपालमा 55,000 रुपियाँ ऋण छ नेपाल सरकारले ऋण लिँदा भ्रष्टाचार गर्दा आफूले खाँदा करप्सन गर्दा प्रत्येक नेपालीको कपालमा चाहिँ टाउकोमा चाहिँ 55,000 अथवा एक नेपाली बराबर 55,000 रुपियाँ ऋणको भारी बोकाइएको छ यो यिनीहरूले जबरजस्ती डुबाएको नेपाललाई जबरजस्ती घाटामा पारेको नेपाललाई बेनिफिटतर्फ लैजानका लागि फाइदाजनक रूपमा अगाडि बढाउनका लागि के गर्न सकिन्छ भन्ने कुरा कुलमान घिसिङबाट ट्युसन सिक्न आवश्यक छ क्या कुलमान घिसिङले देशलाई कसरी विकसित बनाउने अर्थतन्त्रलाई कसरी बलियो बनाउने संस्थानहरूलाई कसरी बलियो बनाउने भनेर एउटा ट्युसन सेन्टर खोल्नु पर्यो अनि यसमा चाहिँ उहाँहरूले ट्युसन पढ्न नर्सरीको तपाईले के भन्नु भने कुलमान घिसिङसँग चाहिँ ट्युसन पढ्न जानुपर्छ यस्ता चिजहरूलाई कसरी मुनाफामा ल्याउनुपर्छ र नेपाल सरकारलाई कसरी बलियो बनाउनुपर्छ भनेर ट्युसन सिक्नुपर्छ भन्दै गर्दा नेपाल वायु सेवा निगमका महानिर्देशक जो हुनुहुन्छ शिवाकोटीज्यू उहाँले के भन्नुभयो भने नेपाल सरकार मातहतमा रहेकोले गर्दा घाटामा गयो यसलाई चाहिँ निजीकरण गर्दा मात्रै फाइदामा जान्छ भनेर चाहिँ एकजना प्रबन्धकले बोल्नु भएको कुरा नि मेरो उहाँलाई के हो भने उहाँले कति कमिसन मेरो उहाँलाई आग्रह के छ भने उहाँको मैले हेरेको छु उहाँले समथिङ कुनै एउटा च्यानलमा अन्तर्वार्ता दिएको मैले हिजो मात्रै हेरेको थिएँ उहाँ प्रत्येक कर्मचारीको डाटा मलाई थाहा छ कुन कर्मचारीले यहाँ बिगाडेको छ कसले व्हाइट बडी खाँदाखेरि व्हाइट बडीमा भ्रष्टाचार गर्दाखेरि चुप बसेका कर्मचारी को हुन् मलाई थाहा छ यसलाई चाहिँ अब सरकारीकरण गर्यो भने हुँदैन निजीकरणतर्फ लियो भने चाहिँ बेनिफिटमा लैजान सकिन्छ भनेर जुन किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ त्यो सरासर गलत छ त्यो गलत हो त्यस्तो अभिव्यक्तिको चाहिँ हामी विरोध गर्दछौँ किनकि उहाँ जतिको महानिर्देशकले के भन्न सक्नु पर्थ्यो भने कुलमान घिसिङबाट सिक्नु पर्यो नि त हामी यो कारणले गर्दाखेरि यसरी त्यहाँभित्र कमिसन खाने कर्मचारीहरू को हुन् व्हाइट बडीमा भ्रष्टाचार गर्ने कर्मचारीहरू को हुन् न्यारो बडीमा भ्रष्टाचार गर्ने कर्मचारीहरू को हुन् के कति कारणले पछिल्लो तपाईँको चाहिने 60-65 वर्ष होइन लगभग 2015 सालमा स्थापित भनौँ न तपाईँको चाहिने त्योभन्दा यताका जति वर्ष छन् त्यो वर्षसम्म उहाँ भन्दै हुनुहुन्थ्यो कुन धेरै वर्ष लगाएर यो संस्थान डुबायो उहाँले भन्नुभएको छ नि उहाँ यो किन भन्न सक्नुहुन्न कि म सरकारी यो कम्पनीलाई इमान्दार कर्मचारी भएर कुनै पनि निजी चाहिँ एयरलाइन्सबाट कमिसन नखाएर निजी एयरलाइन्सलाई चाहिँ नेपाली जनताको ट्याक्सबाट नेपाली जनताले तिरेको ट्याक्सबाट खरिद गरिएका प्लेनहरू चाहिँ निजी संस्थानलाई दिएर उठाउँछु भन्नुभन्दा म आफै लगानी लगाएर अथवा आफै त्यभित्रका भ्रष्टहरूलाई कारबाही गरेर म कमिसन नखाएर कुनै पनि मेरो कर्मचारीलाई कमिसन खान नदिएर नेपाल एयरलाइन्सलाई चाहिँ माथि उकास्छु भनेर उहाँले भन्न सक्नुभयो उहाँले हेर्नु पर्दैन वार्षिक 9 अर्ब रुपियाँ घाटामा थियो नेपाल विद्युत प्राधिकरण कुलमान घिसिङको आगमन पश्चात चाहिँ 11 अर्ब रुपियाँ बेनिफिटमा गयो भनिसकेपछि उहाँ कस्तो खाले महानिर्देशक हो महाप्रबन्धक हो उहाँ चाहिँ यो त तपाईँको चाहिँ बडा अचम्म लाग्दो कुरा छ नि त त्यसकारण उहाँ बोल्नु भनेको त्यो खासै ठुलो कुरा होइन अप्रत्यक्ष रूपमा चाहिँ पछाडि केपी ओली बोलिराख्नु भएको छ प्रधानमन्त्री नै बोलिराख्नु भएको छ प्रधानमन्त्री नै के चाहनुहुन्छ भने नेपालका सरकारी संस्थानहरूलाई आज त यिनीहरूले नेपाल वायुसेवा निगमलाई चाहिँ निजीकरण गर्यो भोलि यिनीहरू आयल निगमलाई निजीकरण गरौँ भन्लान् टेलिकमलाई निजीकरण गरौँ भन्लान् विद्युत प्राधिकरणलाई निजीकरण गरौँ भन्लान् हुँदा कुन दिन यिनीहरूले चाहिँ ल वीर हस्पिटल पनि निजी सञ्चालन गर विश्वविद्यालय गर्ला
त्रिभुवन विश्वविद्यालयलाई पनि प्राइभेट बनाऊ, टिचिङलाई पनि प्राइभेट बनाऊ, नेपाली सेना पनि प्राइभेट बनाऊ, अथवा कसैलाई भाडामा लगानी गरौँ भन्न हुनुहुन्छ। उहाँ चाहिँ साँच्चै यो क्षेत्रको विज्ञ होइन कि? उहाँको बारेमा हेर्नुहोस्, मैले डिटेल अध्ययन गर्न पाएको छैन, किनकि म कुनै पनि कुरा विदाउट अध्ययन बिना बोल्दिनँ। मैले उहाँको सानो क्लिप्स इन्टरभ्यू मैले कुनै युट्युबमा हिजो बेलुका आई थिङ्क हिजो दिउँसो मैले हेरेको थिएँ। त्यो हेर्दाखेरि उहाँले निजीकरण गर्नु चाहिँ सही छ होइन, अब यी कर्मचारीहरूले आन्दोलन गर्नु बेठिक छ, यी कर्मचारीहरू भ्रष्टाचार गर्न पाउँदैनौँ, घुस खान पाउँदैनौँ भनेर आन्दोलनतर्फ लागिरहेका छन् भन्ने अभिव्यक्ति उहाँहरूलाई मैले देखेको थिएँ। तर मेरो मान्यता के हो भने नेपालका हरेक सरकारी संस्थानहरूलाई निजीकरण गर्दै जाने हो भने कमिसनको लोभमा त नेपालमा त सरकार नै भाडामा चलाउन दिउँ न त भने क्या होइन। अमेरिकाबाट ल्याउँ होइन, ओबामा रिटायर हुनुहुन्छ, ओबामालाई ल्याएर नेपालको राष्ट्रपति बनाऊ न त। मान्नुहुन्छ त यो कुरा उहाँहरू? यो कुरालाई उहाँहरू एक्सेप्ट गर्नुहुन्छ? यो कुरालाई उहाँहरू स्वीकार्नुहुन्छ? त्यसकारण हामी के भनिरहेका छौँ भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता हरेक निकायहरू निजीकरण हुनु हुँदैन। यो राज्य नियन्त्रित हुनुपर्छ, राज्यले इक्वल डिस्ट्रिब्युसन गर्नुपर्छ, राज्यको दायित्व हो भनिरहेका छौँ। उनीहरू कमिसनको लोभमा चाहिँ जान निजीकरण तपाईँ हेर्नु त नेपाल एयरलाइन्स र थाई एयरलाइन्स त एकैचोटि स्थापना भएको एउटा चाहिँ संस्थान हो। थाई एयरलाइन्सको 140वटा विमान हुनुपर्ने, नेपाल एयरलाइन्सको आज 5वटा पनि छैन। आज थाई एयर कहाँ छ? अनि नेपाल एयर यसरी डुब्नुपर्ने चुर्लुम्ब, अनि यति बुद्ध श्री, जबकि हाम्रो नेपालका जति पनि युवा जमात छन् लगभग 80 लाख बाहिर छन् होइन। 80 लाख युवा बाहिर भएको देशको एउटा चाहिँ वायु सेवा निगम तपाईलाई डुब्छ भने यो भएको के हो के? करप्सन भने क्या? भ्रष्टाचार, बेविचार। मान्छे त दिन प्रतिदिन असार पसार भइरहेको छ। तपाईले प्रश्न सुन्नु भएन। एउटा वाइट बडी जेट विमान खरिद गर्दाखेरि 4 अर्ब रुपैयाँ भ्रष्टाचार हुन्छ भने अनि त्यो संस्थान बेनिफिटमा जान्छ, त्यो संस्थान फाइदामा जान्छ, त्यहाँ बेनिफिट हुन्छ भन्ने कुरा तपाईँ बताउनुहुन्छ। तपाईले कति राम्रो कुरा गर्नुभयो। 4 अरब आज त्यो 4 अरब चाहिँ कहाँनेरि गएर चाहिँ भ्रष्टाचार भयो भनेर किन आज विश्लेषकहरूले विज्ञहरूले भन्दैनन्? जस्तै म हजुरलाई एउटा क्वेसन गर्न चाहे, जस्तै यो 5वटाबाट भ्रष्टाचार भइएको छ भनिन्छ, यो व्यक्तिसँग पनि वाइट बडी छैन, यो व्यक्तिसँग पनि छैन, यो व्यक्तिसँग छ। नेपाल सरकारले डाइरेक्ट यहाँ जान सक्छ, तर किन त्यस्तो गरिरहेको छ? आज विज्ञहरू किन बोलिरहेको छ? भ्रष्टाचारमा चर्लुममा डुबेको छ भने क्या नेपाल सरकारका मन्त्रीहरू विभिन्न पालामा यो पछिल्लो समयमा हाम्रो दिवंगत हुनुभयो रविन्द्र अधिकारीको कुरा मात्रै होइन, काङ्ग्रेसको सरकारको पालादेखि नै यसमा चाहिँ चलखेल र कमिसनको सुरुवात भएको छ। त्यसकारण काङ्ग्रेसको सरकार त्यो बेलाका मन्त्रीहरूले पनि यसमा भ्रष्टाचार गरेका छन्। वर्तमान सरकारका मन्त्री, यसका चाहिँ निकायका मान्छेहरू पनि भ्रष्टाचारमा डुबेका छन्। अब यहाँ भयो के भने काले मिलेर खाउँ भाले भन्ने भयो क्या। अनि त्यो उनीहरूको पकेटको खर्च गएको पनि होइन, उनीहरूको कुनै पुर्ख्यौली सम्पत्ति बेचिएको पनि होइन। नेपाली जनता विदेशमा छँदैछन्, पसिना बगाएकै छन्, नेपालमा रेमिटेन्स पठाएकै छ, कर तिरेकै छन्, त्यही कर मार्फत उनीहरू खाइरहेका छन् अथवा उनीहरूले भ्रष्टाचार गरिरहेका छन्। अब जो बोल्यो उनलाई कि त जेल हालिदिनुपर्ने, उनका कुरा सुन्दै नसुन्ने, युवाहरूलाई आक्रमण गर्ने बाटोमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसकारण जुन देशको सरकार लिगल रूपमा संविधान प्रदत्त तरिकाले भ्रष्टाचार गरिरहेको छ, कानुनलाई टेकेर कानुनलाई आधार मानेर भ्रष्टाचार गरिरहेको छ, संविधानले नै अहिले यिनीहरूले साँडे जस्तो छोडेको छ कि तिमीहरू भ्रष्टाचार गर, तिमीहरू बेविचारी बढ, अत्याचार गर, तिमीहरू अन्याय गर, जति सक्छौ लुट ठग, तिमीहरू त संविधान प्रदत्त लुटेरा हो नि भनेर त्यो किसिमको चाहिँ अथोरिटी र अधिकार प्रदान गर्छ। हजुरले त्यो भन्दै गर्दाखेरि अहिले तपाईलाई त्यसको मूल्याङ्कन भनेको 50 अरब गरिएको छ। सुन्नुहोस् है, 50 अरब मूल्याङ्कन गरिएको छ। मैले त्यो दस्तावेज नै पढेको छु। 50 अरबको मूल्याङ्कन गरिएको छ। लगभग 25 देखि 30 खरबको सम्पत्तिको चिजलाई आज 50 अरबमा चाहिँ एउटा खुम्च्याउनु भनेको यो कस्तो खालको ग्रान्ड डिजाइन हो के? मैले अध्ययन गरेको होइन, त्यसको अनुमानित लागत चाहिँ अहिले त्यसको टोटल मोटामोटी त्यसको चाहिँ भनौँ न त्यसको मूल्य चाहिँ 80 देखि 85 अर्ब रुपियाँ होइन चाहिँ म्यानेज गरेको। तर उसले चाहिँ अहिले निजीकरण गर्दाखेरि 45 अर्ब रुपियाँमा त्यसलाई चाहिँ बेच्न खोजिएको होइन। यतिर हिमालयन एयरलाइन्ससँग साझेदारी गरेर त्यसलाई दिन खोजेको भनेको याद गर्नु होला, यो यति समूह भनेको त्यही समूह हो जो चाहिँ कोभिडदेखि हरेक क्षेत्रमा चाहिँ प्रधानमन्त्रीको तपाईँको चाहिँ यसरी जग्गा जमिन छ यतिलाई नै यसरी बुझ्नुहोस्। केपी ओलीलाई पहिलोचोटि मृगौलाको समस्या हुँदाखेरि एयरलिफ्ट गरेर
एयर एम्बुलेन्स दिने समूह भनेको यति समूह नै हो। पछिल्लो समयमा अहिलेको एमालेको जुन पार्टी कार्यालय छ त्यो पासाङ लामु प्रतिष्ठानमा छ, त्यो त्यसका भनौँ न पासाङ लामु शेर्पा भनेको त्यही शेर्पा समूहको नै यो यति समूह हो क्या। भनाइको मतलब कि त्यो समूहले चाहिँ नेकपा एमालेको पार्टी कार्यालय पनि त्यो पासाङ लामु प्रतिष्ठानमा सार्वजनिक जुन प्रतिष्ठान भनेको त कसै पार्टीलाई प्राइभेट अर्गनाइजेसनलाई कुनै आफ्नो अफिस स्थापना गर्न दिने होइन नि त, त्यो दिए बापत होइन केपी ओलीका मृगौला फेरि दिए बापत उनको ज्यान बचाइदिए बापत आज नेपालका सार्वजनिक जग्गाहरू, आज नेपालका चाहिँ ठुल्ठुला ठेकापट्टाहरू, ठुल्ठुला स्वास्थ्य सामग्री खरिद प्रकरणमा हुँदा तपाईँले भन्नुभयो नि अघि ती चर्चित अथवा नेपालका शक्तिशाली नेता महेन्द्र विक्रम शाह, तपाईँ राजा भन्नु होला, म चाहिँ उहाँलाई लिडर भन्छु। पृथ्वीनारायण शाह र महेन्द्र चाहिँ नेपालको एकदम अलिकता भिजन भएको लिडरहरू हो। ती लिडरहरूले चाहिँ स्थापना गरेका संरचनाहरूलाई ध्वस्त गर्न र आफ्नो कमिसनका लागि अझ आगामी इलेक्सनमा चाहिँ खर्च देला त्यसले भनेर आगामी चुनावमा चाहिँ कमिसन देला भनेर चाहिँ तपाईँको चाहिँ अहिले त्यसरी चाहिँ नेपालका चाहिँ सार्वजनिक प्रतिष्ठानहरू जुन तरिकाले दिने मिच्ने प्रक्रिया कौडीको भाउमा भनौँ न होइन 80 अर्ब रुपियाँ लागत रहेको 85 अर्ब रुपियाँ लागत रहेको एउटा एयरलाइन्स, नेपाली जनताको एयरलाइन्स, नेपालको धरोहर, नेपाली नागरिकहरूको आस्था र विश्वास भएको हाम्रो सरकारसँग पनि प्लेन छन् है भन्न सक्थ्यौँ नि त हामीसँग पनि जहाज छन्, हाम्रो सरकारसँग पनि प्लेन छन् भन्थ्यौँ। अब यतिले के भन्छ भने ती हाम्रा हुन्, कहाँ सरकारका हुन्? नेपाल सरकारसँग त एउटा जहाज पनि छैन, नेपाल सरकारसँग त एउटा ट्विनाटर विमान पनि छैन भनाउनका लागि रातारात चाहिँ नेपाल देश गरिब छ, नेपाली जनता गरिब छन् भन्ने पार्नका लागि चाहिँ जुन तरिकाले आज त्यो प्लेनलाई चाहिँ त्यो एयरलाइन्सलाई चाहिँ एउटा प्राइभेट कम्पनीलाई दिने चेष्टा गरियो, दिने कुचेष्टा गरियो, यो घातक छ। यसको हिसाब होइन, त्यहाँ के गरिएको छ भने 51% चाहिँ नेपाल सरकारका मातहतमा रहेकोले हाल्न पाउने, 30% प्राइभेटले पाउने, 14% जनताले पाउने, 5% बालबारा र भूपू कर्मचारीले पाउने सेयर किन्नलाई पनि भनेको छ। यो के ठिक छ? मैले भने प्रधानमन्त्री पनि मैले भने भाडामा लगाउनु त, प्रधानमन्त्री भाडामा लगाउनु। को युवा चाहिँ प्रधानमन्त्री चाहिँ बन्न तयार हुनुहुन्छ? किन केपी ओली प्रधानमन्त्री बनिराख्नु पर्यो भने एउटा प्रधानमन्त्री कार्यालय सम्हाल्न नसक्ने, एउटा चाहिँ एयरलाइन सम्हाल्न नसक्ने, एउटा चाहिँ तपाईँको चाहिँ दुग्ध विकास संस्थान सम्हाल्न नसक्ने, साल ट्रेडिङ भोलि सम्हाल्न नसक्लान्, आयल निगम सम्हाल्न नसक्ने। आज पेट्रोलको मूल्य हेर्नुहोस् त 129 रुपियाँ पुगायो, जबकि अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारल पेट्रोलको मूल्य कति छ? हिसाब किताब गरेको छ कि नै बालुवाटा र सिंहदरबारले? भोलि हुँदा कुन दिन चाहिँ यही अहिलेको विद्युत प्राधिकरण पनि यिनीहरू प्राइभेटलाइजेसन गर्छन् र भाडामा दिन्छन् भन्ने टेन्सन पो भयो यहाँ त। भोलि कुनै दिन यो नेपाल हामीले चलाउन सकेनौँ, उही सिक्किमीकरणको बाटोमा गयो कि हामीले नेपाल देश चलाउन सकेनौँ। अब नरेन्द्र मोदीले अथवा बिहारका लालु यादवले चाहिँ भाडामा लिइदिनु पर्यो नेपाल केही वर्षका लागि। लौ न हजुर, हुन त उही एमसिसी ल्याउन खोजे नि यिनीहरूले, त्यो पनि भाडामा दिए बराबर हो। हामी हाम्रो जलविद्युत उत्पादन गर्न सक्दैनौँ, हामी हाम्रा देशका रोडहरू पिच गर्न सक्दैनौँ, हजुर आइदिनु पर्यो, भाडामा लिइदिनु पर्यो। त्यही त हो होइन, भाडामा दिने 20 वर्षसम्म जलविद्युत उत्पादन गर्न दिने अनि चाहिँ उनीहरूलाई चाहिँ विद्युत दिने, भाडामा दिने सिस्टम भयो क्या? यो गलत हो। होइन, यो गलत हो। तपाईँहरू जस्ता युवाहरूले गलत भनिराख्नु भएको छ। प्रतिपक्षको भूमिका खेल्ने काङ्ग्रेस कहाँ गइरहेछ क्या? त्यहाँका युवाहरू कहाँ हराइरहेछ? मलाई थाहा छैन। नेपालमा प्रतिपक्ष छैन मलाई पत्ता छैन भने कहाँ छ? हामी हो प्रतिपक्ष भने त अहिले प्रतिपक्षको काम मिडियाले गरिरहेछ भने होइन। काङ्ग्रेसका युवा नेत्रीहरूलाई मेरो सुझाव के छ भने तपाईँ आफ्नो नेताहरूलाई सुझाव दिनुहोस् होइन। हिजो मात्रै केही कलाकारहरू काङ्ग्रेस प्रवेश गरिरहेको मैले देखेको थिएँ। कहाँ छ यहाँ प्रतिपक्ष? के गरिरहेको? हुन त अब नेपालका सबै पार्टीहरू उस्तै हुन्। हेर्नुहोस्, हामीले भन्यौँ पुरानो सत्ताको काम छैन, काङ्ग्रेसको मात्रै कुरा किन गर्नु? माओवादीको कुरा पनि होला, जसपाको कुरा पनि होला, नेकपा एमालेकै माधव नेपाल खेमा पक्षको कुरा पनि होला। उहाँहरू पेट्रोलको मूल्य बढ्दाखेरि बोल्नु हुँदैन। यस्ता किसिमका सार्वजनिक सम्पत्तिहरूलाई, सरकारी सम्पत्तिहरूलाई चाहिँ प्राइभेटलाइजेसन कमिसन खानका लागि हो नि त। त्यो त कमिसन खानका लागि हो क्या? त्यो स्पष्ट रूपमा कमिसनकै लागि त्यो दिएको होइन। अनि कोले डुबायो त नेपाल वायु सेवा निगमलाई? किन अहिलेसम्म कारबाही गर्न नसकेको त? अब अहिले पो कार्यकारी निर्देशक सरकारले नियुक्ति गरे होला, एमालेको मान्छे होला, हिजो काङ्ग्रेसको पनि थियो होला, माओवादीको पनि थियो होला। तिनीहरू सबैको मिलीभगत छ नि त्यहाँ त। त्यसकारण यो देशलाई असल प्रशासकहरू चाहिएका छन्, असल नेताहरू चाहिएका छन्, असल युवाहरू चाहिएका छन्, स्वाधीनता बोक्ने, देशलाई मुटुमा बोक्ने, देशलाई माया गर्ने, देशको वीर इतिहासलाई चाहिँ छातीमा राख्ने युथहरू हामीले चाहिँ। तपाईँले त्यही भन्दै गर्दाखेरि हामीले कुनै समय तारा बरालसँग पनि यही सम्बन्धीको इन्टरभ्यू लिएका थियौँ क्या। उहाँले के भन्नुहुन्थ्यो भने केपी ओलीलाई 10 अरब
विष्णु पौडेललाई 10 अरब दिएकोले गर्दाखेरि यिनीहरूले आज यो एउटा घोर अनिष्ट काम गर्दैछन्, यसको हामीले प्रतिकार गर्नुपर्छ भन्दै गर्दा तपाईँ केपी ओलीलाई कति दियो, विष्णु पौडेललाई कति दियो, त्यो एउटा पाटो हो कि तपाईँ यसरी बुझ्नुहोस्। यो प्राइभेटलाइजेसनको सुरुवात केपी ओलीले किन गरिरहेका छन्, मैले अघि तपाईँलाई भनिसकेँ। किन त्यो समूहलाई चाहिँ काखी च्यापिराख्नु भएको छ, किन चाहिँ सार्वजनिक जग्गा कौडीको भाउमा दिइराख्नु भएको छ भने उहाँको पहिलोचोटि एयर एम्बुलेन्सबाट केपी ओलीलाई विदेश पठाउने संस्था भनेकै यति नै संस्था हो, उसले नै आफ्नो प्राइभेट प्लेन दिएको हो भनिसकेपछि सम्झिनुहोस् नेकपा एमालेको जीवन नै यति समूहले दान दिएको छ। बुझ्नुभएको छ कि छैन? अनौपचारिक रूपमा त्यो केपी ओलीले लिए के अरे नेपाल वायुसेवा निगम भन्दा पनि फरक पर्दैन। कति अर्बको कुरै छोड्नुहोस् न भने 80 अर्ब 85 अर्ब रुपियाँ लागत रहेको वायुसेवा निगमलाई 45 अर्बको बनाउनु भनेको 40 अर्ब रुपियाँ त कमिसनै हो नि त। त्यो 5 अर्ब 10 अर्बको त कुरै छैन नि। यहाँ अरबौँ अरब रुपियाँको कमिसनको चलखेल चल्यो क्या। त्यसकारण नेपालका युवाहरूलाई मेरो आग्रह के छ भने यसको सशक्त प्रतिवाद गरौँ क्या। यो हुन सक्दैन। के सरकारसँग रह्यो चाहिँ के त? किन सरकार चलाइरहेको भने बसी चाहिँ किन रहेको बालुवाटारमा? प्रधानमन्त्री कसका लागि? ट्याक्स उठाउनका लागि मात्रै पुगेन। अरू के बेच्ने हो? लिपुले क्लिम्पियाधुरा कालापानी बेचिसक्यो, त्यसबाट कमिसन खाइसक्यो। महाकालीबाट झन् कमिसन खायो तपाईँ हामीलाई सर्लङ्गै थाहा छ होइन। कति खर्ब रुपियाँ वार्षिक चाहिँ ल्याउँछौँ भने हो नि त। महाकाली सन्धि गरे पश्चात आयो त आज, त्यसको कमिसन खायो। अस्ति लिपुले क्लिम्पियाधुरा बेच्यो, त्यसको कमिसन खायो। रेलको बाटो कमिसन खाइसक्यो, 2वटा रेल ल्यायो, त्यो रेलबाट पनि कमिसन खाएर अहिले खिया लाएर ती रेल थन्काइसक्यो। हुँदा अस्ति अहिले त के सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको छ। अब कुन दिन त्यसलाई पनि प्रभाव पारेर यिनीहरूले काम गर्छन्। चुरेको गिट्टी बालुवामा डोजर हालेर भारतलाई बेचेर त्यहाँबाट पनि कमिसन खाने भनेर यिनीहरूले निर्णय गरे। त्यतिले मात्रै पुगेन, नागरिकता समेत बेच्छौँ भने भारत नेपालका नागरिक कम भए बिहारतिरबाट भारततिरबाट नागरिक ल्याउनु पर्यो नेपालमा काटमार गर्न लडाउनका लागि, तिनीहरूलाई चाहिँ नागरिकता दिनु पर्यो भनेर नागरिकताबाट पनि उनीहरूले कमिसन खान खोजे। यो गलत हो भने क्या। अब लिपुले क्लिम्पियाधुरा कालापानीको कुरा होला, महाकाली नदीको कुरा होला, चुरेको गिट्टी बालुवाको कुरा होला, नागरिकता विधायकको कुरा होला, बालुवाटारको जग्गा होला, सार्वजनिक जग्गा होला, कोरोनाको पैसा होला, अब नेपाल एयरलाइन्सको कुरा जति छ यो सबैबाट उनीहरूले कमिसन खाइसकेपछि अब नपुग्यो भने के देशै बेच्ने हो? अब के देशै भाडामा होइन? आज तपाईँले यति राम्रो विचार राख्दै गर्दा, तपाईँ एउटा युवा जमातको व्यक्ति हुँदै गर्दा, काङ्ग्रेसमा पनि त युवाहरू छन्, एमालेमा पनि युवाहरू छन्, यावत पार्टीहरूमा युवाहरू छन् के। आज ती युवाहरू चाहिँ खोलेर किन बोल्न सके, खुलेर किन बोल्न सकिरहेको? आज देश मेरो पार्टीले बेचिरहेछ, म चाहिँ अब खबरदारी गर्छु भनेर आज किन ती युवाहरू चाहिँ आउन सकिरहेछ? गुलाम हो भने उहाँहरू त पढेका गुलाम हो भने क्या, उहाँहरू त दास हो। कस्तो खालको दास बनायो? शेरबहादुर देउवाको विरोध गर्नै सक्दैनन्। किन? कस्तो खालको? खै अब कस्तो त्यो त अब दास गुलाम भने कस्तो हुन्छ? उसलाई गुलामी नै मनपर्छ होइन। अब खान पाइरहेछन् जनतालाई लुटेर, जनताको करबाट मस्ती गर्न पाइरहेछन्, आजीवन बेरोजगार। शेरबहादुर देउवाको जागिर के? शेरबहादुर देउवाको रोजगार के हो? कसरी त्यत्रो ठुलो घर लायो, कसरी कङ्ग्रेस पार्टी चलायो भनिदिनु पर्यो क्या। केपी ओलीको रोजगार के? युवाहरूले भनिदिनु। प्रचण्डको रोजगार के? त भन्न चाहिँ किन सक्दैन? सुन्नुहोस् न, हो सुन्नुहोस् न। र उनीहरूले पनि रोजगारी गरेनन्, नेपाली जनतालाई लुटेर पार्टी चलाए, प्रधानमन्त्री बनाए, आजसम्म खाइरहे। अब तिनका कार्यकर्ताहरू पनि केही काम गर्दैनन्, केही गरे देखाएको छ तपाईँले। अनि उनको काम भनेको आफ्नो पार्टीका नेतालाई जिन्दाबाद र मुर्दाबाद मात्रै भन्ने, सडकमा आउने झन्डा लिएर, कोरोनाको खोप भ्याक्सिन ल्याउन भन्ने, खाना बाँडाउन भन्ने, अक्सिजन ल्याउन भन्ने, भेन्टिलेटर ल्याउन भन्ने, सिमाना मिचियो नभन्ने, निजी कम्पनीलाई चाहिँ सरकारी एयरलाइन्स दिनु हुँदैन नभन्ने, चुरेको गिट्टी बालुवा भारतलाई बेच्नु हुँदैन नभन्ने, नागरिकता विधायक ठिक छैन नभन्ने। तर आफ्नो नेताको पक्षमा हेर्नु सडकमा कोही प्रतिगमन मुर्दाबाद भनिरहेछन्, कोही केपी ओली उइलबी भनिरहेछन्। अब तिनीहरू पनि बेरोजगार। ती सिके नि त केपी ओलीबाट, प्रचण्डबाट, देउवाबाट, बाबुरामजीबाट, माधव नेपालबाट उनीहरूले सिके। हाम्रा नेता त बेरोजगार छन्, उनीहरूले जिन्दगीभरि काम गरेनन् होइन, जिन्दगीभरि कमाएनन्। तिनीहरू बेरोजगार भएर ठुल्ठुला गाडी चढे, ठुल्ठुला घर बनाए, विदेशमा उपचार गरे, करोडौँका मालिक बने, गुन्डा पाले भने हामीले किन रोजगारी गर्ने? हामी पनि बेरोजगार बनाऊँ, हामी पनि गुलाम बनाऊँ भने अब उनीहरूको विरोध गर्यो भने त रोजगारी त गुम्यो। नेताले त तपाईँको चाहिँ कुकुरलाई हड्डी फाले जसरी फाल्दैन, त्यही खानका लागि चुप बस्यो। अब उनीहरू गुलाम भयो।
पाउ मल्यो आफ्नो नेताको खुट्टा मल्यो गुलामीकरण गर्यो हाम्रा नेता जय नेपाल हाम्रा ओलीबा वी लभ यु राष्ट्र नायक प्रचण्ड भन्यो अनि चाहिँ तपाईँको गुलामीकरण गर्यो हात जोड्यो पाउ जोड्यो अनि त्यस्ताहरूबाट तपाईँ देश परिवर्तनको आश गर्ने भने तपाईँले होइन तपाईँले यही कुरो भन्दै गर्दा तपाईँलाई कुनै मिडियामा तपाईँलाई केही समय अगाडि ज्ञानेन्द्र साईलाई इन्टरभ्यूमा ल्याइएको थियो क्या त्यो इन्टरभ्यूमा ल्याउँदाखेरि हामी जस्तै पत्रकारले उहाँलाई के क्वेसन सोध्नुभएको थियो तपाईँको गाडी कहाँबाट आयो तपाईँको लुगा कहाँबाट आयो तपाईँको घर कहाँबाट आयो हिजो तपाईँ एउटा चाहिँ कर्णाली प्रदेशको व्यक्तिको यति सम्पत्ति कहाँबाट आयो भन्दै गर्दा त्यस्ता पत्रकारहरूले यस्ता काम देशको कुठाराघात हुने गरी गरेको कामलाई औँला उठाउन किन सकिराखेका छैन पत्रकार के कुरा गरे तपाईले यो पार्टीका पत्रकार छन् पत्रकारको चुनाव पार्टीगत रूपमा लाग्छ हामीलाई सिकाउनु पर्दैन तपाईहरु जस्ताले बोल्नलाई कोही हामीले कसलाई कसरी भन्नुपर्छ भने हामीलाई थाहा छ हामीलाई कसैले पनि युनियन छन् कसैका प्रेस चौतारी छन् त पार्टीका मुखपत्र हुन् के पार्टीको गुणगान गाउने मान्छे तिनीहरुलाई चाहिँ नेपालको माया हुँदैन हैन हामीलाई मात्रै सर भने उनीहरु पनि त लुटेर खाइरहेछन् उनीहरुको पत्रकारिता पनि त त्यहीबाट चलिरहेछ नि नतर गरिबको पक्षमा आवाज उठ्दैन त्यही भने अन्यायको विरुद्धमा बोलिदैन हैन वाइट बडीको कुरा उठ्दैन अथवा उठायो त कसैले कुनै मूलधारका मिडियाले चाहिँ आज बोल्यो कि चाहिँ कुनैले सम्पादकीय लेख्यो कि नेपालको सार्वजनिक संस्था नेपाल एयरलाइन्स एउटा गर्व गर्न लायक एउटा चाहिँ हैन हामीसँग जहाजहरू छन् यति ठुलठुला हामीसँग यस्तो चीज छ भन्ने कुरा पनि प्राइभेट कम्पनीलाई दिन्छौं भन्दाखेरि उहाँहरु के गर्नुभयो भने मौन बस्नुभयो क्या उहाँहरु मौन बस्नुभयो यो गलत छ यो रङ छ भनेर कुनै पनि मिडिया बोल्दैन अनि मिडियालाई त के छ भने कथित अभियन्ताहरू किन बाँडे यिनीहरुले त चामलै नबाँड्नु पर्ने हो यिनीहरुले त भातै नबाँड्नु पर्ने हो यिनीहरुले त बोल्दै नबोल्नु पर्ने हो भन्ने हो क्या उनीहरुले चाहिँ भुइँ मान्छेका आम मान्छेका सर्वहारा वर्गका गरिब वर्गका बारेमा न्यूजहरु लेखेको कहीं देख्नु भएको छ उहाँहरु त आज बालुवाटारमा यस्तो भयो आज अमेरिकामा यस्तो भयो फलानो नेताको श्रीमतीको यो भयो फलानोलाई पिलो आयो फलानाका जनै खटिरा आए भन्ने मात्रै न्यूज लेख्नुहुन्छ हाम्रो बारेमा लेख्यो भने उहाँले के लेख्नुहुन्छ कहाँबाट घुमे हेर्नुस् त यिनले प्रधानमन्त्रीको विरोध गरेका कस्ता अराजक यिनीहरु त कहाँ यो त जुम्लाको यो त जुम्ली नै हुनु पर्थ्यो यसले त भेडा पाल्नु पर्थ्यो यो कहाँ बाजुराबाट आयो यसको त कपालमा जुम्रा होला भनेर यो तरिकाले उहाँहरु न्यूज छाप्ने न्यूज लेख्ने काम गर्नुहुन्छ क्या हैन उहाँहरुले किन तपाईहरु जस्तो आज तपाईले यसरी खुलेर बोलिराख्नु भएको छ तपाईहरुको यस्तो गुलाम हाम्रो विचार स्थान दियो भने त उनीहरुका गडफादरहरुले प्रश्न सोच्नु है पत्रकार तँलाई मैले अस्ति तेरी श्रीमतीलाई चाहिँ साडी किन्नका लागि पैसा दिए हैन तँलाई त्यो गाडी किन्नका लागि पैसा दिए हैन तेरो छोराको फलानो स्कुलमा मैले फी मिनाहा गरे हैन बढी बोल्छस् यो खुज न्यूजको मलाई राम्रोसँग थाहा छ के सर मैले लामो समय संगठनमा काम गरे हो नि त संगठनका मान्छेले तपाईको चाहिँ ढुइक्क पादे पनि न्यूज बनाउँछन् उनीहरु हैन ए फलानोले त यस्तो गर्यो भन्छन् तर हैन उहाँहरुले सिक्नु पर्छ उहाँहरु भनेको राष्ट्रको चौथो अंग हो है उहाँहरुले देखाएको कुराले राज्यमा ठूलो प्रभाव पर्छ तपाई हेर्नुस् त तले म एउटा कुरा भन्दिन्छु नेपालका पत्रकारले चिनेनन् तर त्यही सपना भन्ने बहिनीलाई चाहिँ बीबीसीले कसरी चिन्यो त चिनेन अनि भारतमा हेर्नुस् तपाई कन्हैया कुमारहरुलाई त्यहाँका मिडियाहरुले कसरी ठाउँ दिन्छन् मार्क जुकरबर्गले 21 वर्षमा फेसबुक लन्च गर्नुभयो स्थापना गर्नुभयो कसरी स्पेस दियो हैन मालाला युसुफजाईलाई 17 वर्षको उमेरमा पाकिस्तानमा त्यस्तो बोल्दाखेरि आवाज उठाउँदाखेरि कसरी त्यहाँका मिडियाहरुले स्पेस ठाउँ दिनुभयो अहिले 13 वर्षकी छन् ग्रेटा थनबर्ग 14 वर्षकी पुगिन् संसारभरिका ठुलठुला मिडियाले कसरी कभरेज गर्छ हाम्रा देशका मिडिया हाम्रा देशका पत्रकार सुन्यो भने हाम्रो त विचारै सुन्न चाहनुहुन्न रे यिनीहरु त अराजक हुन् सिधै टाइटलै अराजक हैन त्यही त मैले भन्न खोजेको तपाईले यस्तै भन्दै गर्दा 2046 सालदेखि 2078 सालसम्म आइपुग्दै गर्दा 32 वर्ष हाराहारी भयो यो देशमा प्रजातन्त्र गणतन्त्र आयो हैन यो प्रजातन्त्र गणतन्त्र आउँदाखेरिका हिजोका ती नेताहरू कस्तो अवस्थाबाट आजको अवस्थामा आइसक्यो भनेर खोज्न किन सकिरहेका छैनन् र देश र जनतालाई आज प्राथमिकतामा राखेका छन् कि छैनन् भनेर किन खोज्न कुरा भन्दैछु म यस्तो किसिमको पत्रकारिता गर्ने साथीहरूलाई एकचोटी सवाल उठाउन चाहन्छु कुनै दिन बालुवाटारमा गएर प्रधानमन्त्री केपी ओलीलाई डाइरेक्ट माइक तिर्स्याएर सोध्ने हिम्मत छ कि प्रधानमन्त्री केपी ओलीजी तपाई आजीवन बेरोजगार बसेर राज्य कोषबाट 25 करोड रुपैयाँ उपचारको खर्च किन लिनुभयो तपाईले सँगै स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी आज संसारको नम्बर 1 पार्टी त्यो देशलाई नम्बर 1 बनाइसक्यो पछिल्लो 75 वर्षको ड्युरेसनमा तपाईहरुले किन यो देशलाई विकसित गर्न सक्नु भएन यो देशलाई चाहिँ यो देशको पर क्यापिटा इन्कम किन बढेन हाम्रा युवाहरूलाई विदेश जान बाध्य पार्ने को हो नेपालमा ट्रान्सपेरेन्सी इन्टरनेशनलको रिपोर्ट अनुसार एसियाको नम्बर 1 भ्रष्ट राष्ट्र नेपाल किन भयो
अनि नेताहरूको आम्दानीको स्रोत के हो, पार्टीको आय स्रोत के हो, पार्टी कसरी चल्छ, किन चाहिँ पार्टीहरूले भ्रष्टाचार गर्छन्, किन देश बन्न सकेन भनेर कहिले प्रश्न सोध्न सक्ने सामर्थ्य र लाकर त्यस्ता किसिमका पत्रकारहरू राख्न सकेको छ? केपी ओलीलाई यो प्रश्न सोध्ने हिम्मत छ? देउबालाई यो प्रश्न सोध्ने हिम्मत छ? प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराईलाई यस्तो किसिमको प्रश्न सोध्न सक्ने सामर्थ्य र हिम्मत कसैको छ त आज? अनि हामी उम्रिँदै गरेका युवाहरू, टुसाउँदै गरेका युवाहरू, मुलुकलाई राम्रो बनाऊ भन्ने युवाहरूलाई अराजक, कथित, मागेर जीवन धान्ने तिनीहरूको आय स्रोत के हो त? त्यो त देखाउन सक्नु पर्यो नि त। मलाई एउटा कुरा बताइदिनुहोस्, अहिले नेपालमा जति पनि अभियानहरू चलिराखेका छन् साँच्चै निष्पक्ष, एकदमै नेपाललाई विकास हुने खालको, अथवा नेपालको लागि भनेर यी अभियानहरू अहिले चलेका छन्? होइन, अब यी अभियानले नेपाललाई परिवर्तन गर्ला, जनतालाई परिवर्तन गर्ला? म त्यस्तो पनि भन्न सक्दिनँ। हेर्नुहोस्, होइन, अहिलेका सबै अभियानहरू राम्रा छन्, यिनीहरूले चाहिँ देशलाई चाहिँ निकास दिन्छन् भनेर पनि म भन्दिनँ। कतिका आफ्ना इन्टेन्सन होलान्, कतिका आफ्ना इच्छाहरू होलान्, कतिका आफ्ना रुचि होलान्, आफ्ना किसिमका चाहनाहरू होलान्। मेरो मान्यता के हो भने नेकपाभित्रको, कङ्ग्रेसभित्रको, माओवादीभित्रका, पुराना राजनीतिक दलभित्रका पोटेन्सियल युथहरू, विचारशील, ऊर्जावान, दार्शनिक युवाहरू, देशलाई बनाऊ भन्ने युवाहरू, केपी ओली पो अब 2-4 वर्ष बाँच्नु होला, प्रचण्ड, बाबुराम, देउबाहरू पो केही समय बाँच्नु होला। हामीले त 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष, 60 वर्ष अझ बाँच्नु छ नि त, होइन? यत्तिकै गरिब भएर हामीले मर्ने, ऋण हामीले थाप्लोमा भारी बोकेर, कपालमा भारी बोकेर हामीले मर्ने। हाम्रा बाहरूको उमेरका युवाहरू विदेश जानुभयो, हाम्रो सर्कलका धेरै युवाहरू विदेशमा हुनुहुन्छ। हाम्रा जन्मिने छोराछोरीहरूलाई, आगामी अपकमिङ दिनमा आउने युवाहरूलाई, छोराछोरीहरूलाई पनि विदेशै पठाउने त हामी थर्ड वर्ल्ड कन्ट्रीमै रहिराख्ने, अविकसित नै बनिराख्ने हामीले। हामीसँग हिमाल छ, पहाड छ, नदी छ, तराई छ, ऊर्जाशील युवाहरू छौँ, मेहनती छौँ, काम गर्छौँ, खेतीयोग्य जमिन छ, जलविद्युत छ, धेरै कुराहरू छ। यसलाई युटिलाइजेसन गरेर हामी देशलाई सुन्दर र विकसित बनाऊ न, त्यसका लागि छलफल गरौँ, बहस गरौँ। हाम्रा कमजोरीहरू कहाँ छन् हामी त्यो सच्याउन तयार छौँ, हामी सुध्रिन तयार छौँ। हाम्रा कमजोरीहरू छन् भने तिमीहरूको यो पाटो कमजोरी रह्यो, यो कमजोर पाटो रह्यो, यसमा तपाईँहरूले सुध्रिनु पऱ्यो भन्नु पऱ्यो नि त। र त्यहाँका युवाहरूले पनि आफ्ना नेताका हरेक कुराहरूलाई चाहिँ नराम्रा ठान्ने, होइन? आफ्ना नेताका हरेक कुराहरूलाई चाहिँ उनीहरूले नराम्रोमा राम्रै मानिदिने, जे पनि गरेका छन् ठिक गर्यो, भ्रष्टाचार गर्यो पनि ठिक गर्यो भनिदिने परिपाटी नराम्रो भयो क्या। त्यसकारण त्यहाँभित्रका राम्रा युवाहरू पनि आउनुहोस्, यतातिरका राम्रा युवाहरू पनि हामी आउँ। हामी जो छौँ, जस्तो छौँ, हामी सबैजना मिलेर यो देशलाई राम्रो बनाउने बाटोमा जाउँ न भन्न खोजेको हो क्या हामी। ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएका तपाईँले हाम्रो देशको युवालाई यो शब्द पनि भन्न पाएदेखि हुन्थ्यो भन्ने बाँकी शब्द छ? नियमित मिडियासँग अन्तर्क्रिया गरि नै रहेका हुन्छौँ, मिडियाको साथीहरूले पनि हामीसँग कुराकानी गरि नै राख्नु भएको हुन्छ, होइन? तपाईँहरूसँग पनि छलफल बहस भइरहेको छ। त्यही हो, अहिले चाहिँ अब विभिन्न घटनाक्रमहरूलाई चाहिँ अध्ययन गरौँ, अध्ययनशील बनाऊँ, होइन? के हो त वास्तविक, मैले भनेको कुरा सबै सत्य नपनि हुनसक्छ, अध्ययन गरौँ। सरकारी संस्थानहरूलाई प्राइभेटलाइजेसन गर्दाखेरि राष्ट्रलाई के घाटा हुन्छ, कमिसनको चक्करमा मान्छेहरू कसरी पर्छन् भन्ने कुरा पनि जानौँ। यही 22 निगमको कुरा पनि अध्ययन गरौँ सबैजना, होइन? र सबैजना मिलेर यो देशलाई सुन्दर र राम्रो बनाउँ। धन्यवाद, नमस्कार।